साथीहरू तपाईहरुले च्याट जीपीटी को बारेमा सुन्नु भएको छ तर साथीहरू आज म तपाईहरुले एउटा यस्तो कुरा भन्ने छु जुन तपाईहरुले च्याट जीपीटी को बारेमा पहिलो पटक सुन्नुहुन्छ तपाईहरुले युट्युब चलाउनुहुन्छ भने युट्युब को एउटा बेस्ट रहेको छ तपाईहरुले च्याट जीपीटी बाट 1000 सब्स्क्राइब र 4000 घण्टा वाच टाइम पुराउनको लागि सहयोग गर्नेछ साथीहरू तपाईहरु पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरिदिनु होला युट्युबलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु एकदम तपाई सामु छिटो आउनेछन् अब साथीहरू ढिला नगर्न के हो त च्याट जीपीटी बाट हामीहरुले 1000 सब्स्क्राइब 4000 घण्टा वाच टाइम कसरी पुर्याउने यसले हामीलाई कसरी फाइदा ल्याउन सकिन्छ अब साथीहरू मोबाइलतर्फ लाग्यो साथीहरू तपाईहरुले सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नु होला तपाईले क्रोम ब्राउजरलाई ओपन गरेपछि जीपीटी च्याट या च्याट जीपीटी भनेर सर्च गर्नु होला च्याट जीपीटी सर्च गर्नु होला अनि तपाईले माथिको च्याट जीपीटीलाई क्लिक गर्नु होला र तल देख्न सक्नुहुन्छ तपाईहरुले ट्राई च्याट जीपीटी भनेरलाई क्लिक गर्नु होला र साथै तपाईको यहाँ एउटा यस्तो एआई टुल हो यो जुन तपाईहरुले तुरुन्त जुनसुकै कुराको पनि रिप्लाई वा एन्सर पाउनुहुन्छ म जस्तै हेर्नुस् यहाँ हाई भनेर लेख्छु हेलो आई क्यान आई एसेन्स योर टुडे तपाईले म के सहयोग गर्न सक्छु कसरी सहयोग गर्न सक्छु भनेर भनेको छ अब जस्तै हेर्न सक्नुहुन्छ तपाईहरुले जस्तो साथीहरु म तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ how to create Google account Google account account सर्च गर्नुहोस् तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ गुगल एकाउन्टको तपाईलाई इन्फर्मेसन सबै दिइसक्यो तपाईले गुगल एकाउन्ट के हो यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुरा साथीहरु यहाँ हेर्नुस् नेक्स्ट बटन तपाईले सम्पूर्ण कुराहरु गुगल एकाउन्टको बारेमा दिइसक्यो तपाईले यसलाई देख्न सक्नुहुन्छ अब जस्तो तपाईलाई गुगल एकाउन्टको डिस्क्रिप्सनको तपाईले आवश्यक छ जस्तै म हेर्नुस् यहाँ हेर्छु भिडियो टाइटल हाउ टु VIDEO भिडियो टाइटल title how to create Google account अब तपाईले गुगल एकाउन्ट प्राइभेट PROVID provide description for this video for this video लाई सेन्ड गरिदिनुस् तपाईले हेर्न सक्नुहुन्छ तपाईले जस्तो टाइटल टाइटल के लेखेर राख्न सक्नुहुन्छ सम्पूर्ण कुरा तपाईलाई दिइसक्यो साथीहरु यस्तो तरिकाबाट तपाईहरुले यहाँबाट कपी गरेर युट्युबमा गएर जस्तै यहाँ गएर तपाईहरुलाई कपी गरेर युट्युबमा राख्न सक्नुहुन्छ तपाईले यसलाई यो तरिकाबाट गर्नु स्टेप बाइ स्टेप डिस्क्रिप्सन in this video we show your how to create a Google account in just for issue step तपाईले गुगल एकाउन्टलाई यस्तै तरिकाले टाइटल अनि डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ साथीहरु अब तपाईलाई गुगल एकाउन्टका ट्याग के लगाउने कसरी लगाउने भनेर थाहा छैन भने तपाईले जस्तै यहाँ लेख्न सक्नुहुन्छ I want tag for this
भिडियोलाई लेखेर सर्च गर्नु होला। हेर्नु साथीहरू, हेरिराख्नुहोस्, नेट स्लो हेर्नुहोस्। अब हेर्नुहोस्, तपाईँहरूलाई मजाले दियो गुगल एकाउन्ट, इमेल, गुगल सर्भिस, एकाउन्ट क्रेडिट, स्टेप बाई स्टेप, अनलाइन इमेल एड्रेस, गुगल ड्राइभ, गुगल, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यिनी मजाले यसलाई कपी गरेर टाइटल लेख्न सक्नुहुन्छ, ट्याग लगाउन सक्नुहुन्छ। तपाईँहरूले अब जस्तै यति कम भयो भने तपाईँहरूले फेरि तल के लेख्नुहुन्छ, स्टिल, STILL, स्टिल ट्याग कम भयो भने तपाईँहरूले लेखेर सर्च गरिसके तपाईँहरूले अझै हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गुगल सिङ्गिङ, हाउ टु मेक गुगल एकाउन्ट। तपाईँले मजाले अब फेरि जस्तै यस्तो तरिकाबाट तपाईँहरूले मजाले युट्युबलाई चाहिने सम्पूर्ण कुराहरू यहाँबाट माग्न सक्नुहुन्छ। के हो, तपाईँले यतै लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यस्तो तरिकाबाट यहाँबाट 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइमको लागि एकदम तपाईँहरूलाई पेस लाग्न सक्छ। मैले पनि यहाँबाट यसलाई कपी गरेर ल्याएर आफ्नो युट्युब च्यानलमा राख्छु, ट्यागहरू, टाइटल, डिस्क्रिप्सन। साथीहरू, तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला अनि युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि साथीहरू भिडियो यति नै। अर्को भिडियो लिने एकदम छिट्टो प्रयास गर्दैछु।